स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गर्ने बालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानसहित चुनावी आचार संहिता तयार। राष्ट्रिय मान्यता नपाएका दललाई समेत चुनाव चिन्ह दिने निर्वाचन आयोगको तयारी। नेपाली कांग्रेस चुनावी गठबन्धनका लागि तयार नभए एमालेसँग तालमेल हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। गृहमन्त्री खाँड भन्नुहुन्छ गठबन्धन कायम राख्न कांग्रेस प्रतिबद्ध छ। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा होली पर्व मनाइयो। तराईका जिल्लामा भोलि मनाइने। महत्वाकांक्षी र लोकप्रिय कार्यक्रम सहितको बजेट कार्यान्वयन भने फितलो। जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएका कार्यक्रममा समेत राजनीतिक स्वार्थ हावी हुँदा समस्या भएको विज्ञहरूको टिप्पणी। युक्रेनमा 1200 मानिसले आश्रय लिएको थिएटरमा रुसको आक्रमण। पछिल्ला हमलामा 100 भन्दा बढी बालबालिकाको मृत्यु। र भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा बंगलादेश विरुद्ध नेपालको फितलो प्रदर्शन। पहिलो हाफमै 3 गोलले पछाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। आगामी स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने बहालवाला प्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानसहित आचार संहिता तयार भएको छ। आयोगका अनुसार निर्वाचन आचार संहिता आज राजपत्रमा प्रकाशित भएको छ। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले हाल बहालवाला पदाधिकारीले राजीनामा दिनुपर्ने व्यवस्था भएको बताउनुभयो। त्यही कुरालाई आचार संहिताले इलाबोरेट गरेको हो र आचार संहितामा उल्लेख भए बमोजिम हाल बहाल रहेको स्थानीय तहको पदाधिकारीले निर्वाचनमा भाग लिनुपर्ने अवस्थामा अब त्यो पारिश्रमिक र सुविधा भुक्तान गरेको अवस्था छ भने त्यस्तो व्यक्तिले राजीनामा दिनुपर्ने गरी व्यवस्था भएको छ। निर्वाचन आचार संहितामा अहिलेका पदाधिकारीले उम्मेदवारी दिँदा बेरुजु फर्स्युट गर्नुपर्ने प्रावधान राखिएको छ। स्थानीय तहका पदाधिकारीका नाममा भएका पेस्की र बेरुजु भए फर्स्युट गरेपछि मात्र उम्मेदवारी दिन पाइने व्यवस्था भएको प्रवक्ता पौडेलले बताउनुभयो। आसन्न स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार बन्ने हालको स्थानीय तहका पदाधिकारीहरूको नाममा पेस्की बेरुजु छ भने फर्स्युट भएको हुनु पर्यो। त्यस्तै असुल उपर गर्ने गरी किटानीका साथ उल्लेख गरेको बेरुजु छ भने त्यो पनि फर्स्युट भएको हुनु पर्यो। आयोगले चैत दोस्रो साताबाट आचार संहिता जारी गर्ने तयारी गरेको हो। यसैबीच आयोगले राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दललाई चुनाव चिन्ह दिने प्रक्रिया अघि बढाएको छ। दल सम्बन्धी ऐन बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण चैत 6 गते भित्र पेश गर्न पत्राचार गरिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। आगामी स्थानीय तह निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानून बमोजिम निर्वाचन प्रयोजनको लागि दर्ता भएका दलको उम्मेदवारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 78 चैत र 6 गते भित्र पेश गर्न पत्राचार गरिएको छ। आचार संहितामा स्थानीय तह निर्वाचनमा स्थानीय प्रशासनको अनुमतिबाट मात्रै राजनीतिक दलको कोण सभा गर्न पाउने उल्लेख छ। जुलुस, आमसभा, कोण सभा, बैठक एवं भेला गर्न अघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानबारे कम्तीमा 72 घण्टा अगावै जानकारी गराउनुपर्ने भनिएको छ। प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा अन्य सामग्री बोक्न नपाउने आचार संहितामा उल्लेख छ। उम्मेदवारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्नेछ। उम्मेदवारले निर्वाचन सम्बन्धी खर्च गर्दा उम्मेदवारको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने आचार संहितामा उल्लेख छ। त्यसैगरी आचार संहिता अनुसार सरकारी कार्यालय, विश्वविद्यालय र विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नपाइने भएको छ। निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुट्टा साइट र एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने उल्लेख छ। त्यस्तै सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण लगायत भ्रामक टिक्का टिप्पणी गर्न वा गराउन नपाइने व्यवस्था गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेलका लागि ढोका बन्द नभएको बताउनु भएको छ। नेपाली कांग्रेसले गठबन्धनबाट लखेट्न खोजेको अवस्थामा एमालेसँग चुनाव तालमेलको सम्भावना कायमै रहने दाहालको भनाइ छ। उहाँले चुनावी तालमेल गर्न नहुने कांग्रेस नेताहरूको अभिव्यक्तिलाई अतिवादी विचारको संज्ञा समेत दिनुभएको छ। बुटोलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले भन्नुभयो,
नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। चुनावी तालमेल हुनेमा विश्वस्त देखिए पनि उहाँले एक्लै प्रतिस्पर्धा गर्ने विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। अध्यक्ष दाहालले कार्यकर्तालाई आफ्नै शक्ति र एजेन्डामा निर्वाचन लड्ने र जित्ने गरी तयार हुन निर्देशन दिनुभयो। आफ्नै लागतमा आफ्नै एजेन्डाको बलमा जनताको मन जितेर चुनाव जित्ने कुरालाई पहिलो प्राथमिकता दिने साथसाथै फेरि निर्वाचनमा चाहिँ तालमेल गर्ने र अधिकतम त्यसबाट सकारात्मक परिणाम निकाल्ने कुरालाई पनि सहायक रूपमा ध्यान चाहिँ दिनै पर्छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनबारे आशंका नराख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज बिहान भएको छलफलबारे जानकारी गराउँदै उहाँले भन्नुभयो, निर्वाचन हुँदैन भन्ने हल्ला पनि चलि नै राख्छ भन्दा चाहिँ प्रधानमन्त्रीले बडो सहज यो त चुनावको दिन भोट हाल्ने दिन पनि भनिराख्छन् मान्छे भोट हाल्ने दिन पनि हुन्छ कि हुन्न भोट हाल्न पाइन्छ कि पाइँदैन भन्ने हुन्छ नेपाली यस्तै हो भन्नु हो। त्यसकारण म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने चुनाव नहुने भन्ने कुरा चाहिँ कहीँ कतैबाट देखिएको छैन। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय निर्वाचन केन्द्रित प्रशिक्षणलाई सम्बोधन गर्न दाहाल बुटवल पुग्नु भएको हो। अन्य दल जस्तै माओवादी केन्द्रले पनि चुनावी अभियानलाई तीव्रता दिएको छ। यसैबीच सत्तारूढ एकीकृत समाजवादीले चुनावी अभियानका लागि 7 प्रदेशमा पार्टीको कामको अनुगमन गर्न केन्द्रीय नेताहरूलाई जिम्मेवारी दिएको छ। सो पार्टीको आज बसेको सचिवालय बैठकले पार्टी संगठनको अवस्था मूल्याङ्कन गरेर तल्लो तहबीच समन्वय गर्न जिम्मेवारी दिने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा 7 प्रदेशमा गरेका कामहरूको उहाँले कम्प्लिट रिपोर्टिङ लिनुहुनेछ। प्रत्येक गाउँपालिका, नगर, वडा, महानगर, उपमहानगर यी सबैका रिपोर्टिङ लिएर हाम्रो वास्तविक परिस्थिति के छ, हामी संगठनमा कुन अवस्थामा छौँ, हामी के गर्न चाहन्छौँ, हामीले अनुगमन गर्नका निम्ति र त्यहाँको कामलाई प्रभावकारी बनाउनका निम्ति, कामलाई अझ बल दिनका निम्ति प्रदेशका इन्चार्ज, अध्यक्ष र त्यहाँका पदाधिकारीहरूलाई सहायता पुर्याउनको निम्ति र केन्द्रबाट निर्देशित गर्नका निम्ति हामीले एउटा अनुगमन टोली बनाएका छौँ। एकीकृत समाजवादीले प्रदेश 1 मा प्रमेश हमाल, मधेसमा जगन्नाथ खतिवडा, बागमतीमा गंगालाल तुलाधर, गण्डकीमा जयन्ती राई, लुम्बिनीमा विजय पौडेल, कर्णालीमा बेदुराम भूषाल र सुदूरपश्चिममा रामचन्द्र झालाई अनुगमनको जिम्मेवारी दिएको हो। यसैबीच सो पार्टीले कांग्रेसको निर्णयपछि चुनावी गठबन्धनबारे टुङ्गो लाग्ने बताएको छ। उपमहासचिव खतिवडाले अन्य दलले निर्णय गरिसकेकाले कांग्रेसको निर्णयपछि चुनावी तालमेलको प्रक्रिया सुरु हुने बताउनुभयो। हामीले हात खुल्ला गरेका छौँ, सबैलाई आउनुहोस् गठबन्धन गरेर अगाडि बढाउँ, यो नेपालको अहिलेको आवश्यकता हो भनेका छौँ। अन्य राजनीतिक दलहरूले पनि आफ्नो केन्द्रीय कमिटीबाट निर्णय पनि गरिरहेका छन्। माओवादी केन्द्रले आफ्नो केन्द्रीय कमिटीले निर्णय गरेको छ, जनता समाजवादीले गरेको छ, नेपाली कांग्रेसले आजसम्म निर्णय गरेको सुनिएको छैन। चाँडै केन्द्रीय कमिटीको बैठक बसेर उसले निर्णय गरे पश्चात अरू प्रक्रियाहरू अगाडि बढ्नेछन्। एकीकृत समाजवादीले चुनावका लागि जनतामा जाउँ, समाजवादीलाई जिताउँ भन्ने नारा समेत तय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धन कायम राख्न नेपाली कांग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। गृह जिल्ला रूपन्देहीमा कार्यकर्ता भेटघाट कार्यक्रममा गृहमन्त्री खाँडले मुलुकमा आइपरेको अप्ठ्यारो परिस्थितिमा बनेको गठबन्धनलाई कायमै राखेर अघि बढ्न कांग्रेस तयार रहेको बताउनुभयो। स्थानीय स्तरमा गाउँ र नगरको विकासका लागि कांग्रेसले स्थानीय तहको निर्वाचन जित्नै पर्ने उहाँको भनाइ छ। अर्को प्रसङ्गमा गृहमन्त्री खाँडले अमेरिकी सम्झौताको एमसीसी जनताको पक्षमा र हितमा रहेको बताउनुभयो। एमसीसीबाट आउने अनुदानले नेपाली जनताको गरिबी हटाउन समेत मद्दत पुग्ने गृहमन्त्री खाँडले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट केएनपी तपाईहरूको अथाह मायाले गर्दा केएनपी। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले वार्षिक बजेट मार्फत महत्त्वाकांक्षी र लोकप्रिय कार्यक्रम घोषणा गर्दै आए पनि त्यसको कार्यान्वयन भने फितलो हुने गरेको छ। पर्याप्त अध्ययन र पूर्व तयारी बिनै लोकप्रियताका लागि हचुवाका भरमा कार्यक्रम समावेश गरिँदा कार्यान्वयनमा जटिलता देखिएको अर्थ जानकारहरूको बुझाइरहेको छ। मुलुकको समृद्धि, विकास र जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएका कार्यक्रममा समेत राजनीतिक स्वार्थ हावी हुँदा समस्याग्रस्त देखिने गरेको बताइएको छ। शैक्षिक बेरोजगारहरूका लागि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने कार्यक्रम 5 वर्ष यताको बजेटमा पर्दै आएको छ। अघिल्लो आर्थिक वर्षसम्म कार्यक्रमबाट ऋण पाउने सीमा 7 लाख रुपियाँसम्म रहे पनि चालु आर्थिक वर्षमा भने यसको रकम 3 गुणा बढाएर 25 लाख पुर्याइयो। झन्झटिलो ब्याङ्किङ प्रक्रियाका कारण न यसले युवाहरूलाई स्वरोजगार बनाउन सकेको छ न त यसमा युवाहरूको आकर्षण नै। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 151 जनाले मात्रै शैक्षिक प्रमाणपत्र राखेर 5 करोड 95 लाख रुपियाँ ऋण लिएको राष्ट्र बैंकको तथ्याङ्क छ। रोजगारी सिर्जना गर्ने भनेर ल्याइएको तर कार्यान्वयन फितलो भएको अर्को उदाहरण हो प्रधानमन्त्री रोजगार कार्यक्रम। सरकारले प्रत्येक वर्ष कार्यक्रमलाई थप परिष्कृत र प्रभावकारी ढंगबाट सञ्चालन गर्ने बताए पनि चालु आर्थिक वर्षको 8 महिना सकिँदा 92 करोड 13 लाख 86 हजार मात्र खर्च भएको छ, जुन विनियोजित बजेटको 7.5% मात्र हो। कार्यक्रमले दिगो रोजगारी सिर्जना र पुँजी निर्माणमा योगदान नगरेको महालेखाको 45औं वार्षिक प्रतिवेदनले औलाइसकेको छ। खर्च भएको रकम मध्ये पनि अधिकांश रूपमा नाली सफा गर्ने, चौर तथा बाटोको झार उखेल्ने, सरसफाई गर्ने लगायतका कार्य गरिएको प्रतिवेदनमा जनाइएको छ। निकै चर्चित तर कार्यान्वयन पाटो निराशाजनक देखिएका यी दुई कार्यक्रम प्रतिनिधि उदाहरण मात्र हुन्। बजेटमा घोषणा गरिएका कतिपय कार्यक्रम अहिलेसम्म कार्यान्वयनको सुरुवाती चरणमा पनि गएका छैनन्। राजनीतिक उद्देश्य र लोकप्रियता कमाउनकै लागि पूर्व तयारी र अध्ययन बिना नै घोषणा गरिँदा यस्ता कार्यक्रमको कार्यान्वयन फितलो देखिएको पूर्व अर्थमन्त्री समेत रहेका कांग्रेस नेता महेश आचार्य बताउँछन्। पहिलो कुरा त हेर्नु, अब राजनीतिक उद्देश्यले मात्रै आयोजनाहरूको छनौट गर्ने चलनले चाहिँ आयोजना कार्यान्वयन गर्नका निम्ति अप्ठ्यारो पर्छ। किन पर्छ भनेदेखि आयोजनाको राम्रोसँग अध्ययन भएको हुँदैन। यो वर्षलाई राखिएको कार्यक्रम यही वर्ष चाहिँ कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, त्यसका निम्ति चाहिने पूर्व तयारीका कामहरू पूरा नभएका आयोजनाहरू केवल लोकप्रियताका निम्ति, राजनीतिक उद्देश्य प्राप्तिका निम्ति चाहिँ आयोजनाहरू राखिदिँदा ती आयोजनाहरू समयमै सम्पन्न चाहिँ हुन सक्दैनन्। अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि समग्र बजेट कार्यान्वयन नै निराशाजनक देखियो। खर्च हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत संशोधित लक्ष्य निर्धारण गरेको सरकारले फागुन मसान्तसम्ममा जम्मा 20% अर्थात् 78 अर्ब रुपियाँ मात्रै पुँजीगत खर्च गर्न सकेको छ। मुलुकको विकासमा दीर्घकालीन महत्त्व राख्ने राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन यो वर्ष पनि उस्तै छ। चालु आर्थिक वर्षको 8 महिनामा राष्ट्रिय गौरवका 22 आयोजना मध्ये 2वटाले मात्र पुँजीगत तर्फ विनियोजित रकमको आधा रकम खर्च गरेका छन्। आयोजनाहरूमा बजेट सन्तुलन नहुँदा र समग्र खर्च हुने प्रक्रियागत प्रणालीमै समस्या पर्दा वर्षेनी यस्तो समस्या दोहोरिने गरेको बताउँछन् पूर्व सहसचिव कोमल पाण्डे। गर्नुपर्ने तयारीहरू समयमा सम्पन्न नगरी सकेको अवस्थामा बजेटमा एलोकेसन हुने, फेरि बजेटको रकम पनि कुन अवस्थामा बढी खर्च हुने सक्ने अथवा बढी काम भइरहेको योजनाहरूमा लिमिटेड रकम विनियोजन हुने तर कामै हुन नसक्ने योजनाहरूमा बढी विनियोजन हुने, त्यस्ता खालका चिजहरू पनि हामी देखिरहेका छौँ। समष्टिमै गर्दा हेर्ने भयो भने एक किसिमको हाम्रो ब्यालेन्सिङ, जुन बजेट ब्यालेन्सिङ गर्ने प्रक्रिया र साथसाथै हाम्रो चौमासिक रूपमा खर्च गर्ने प्रक्रियाको पनि केही तालमेल मिलाए जस्तो लाग्दैन। चालु आर्थिक वर्ष प्रतिस्थापन विधेयकबाट असोजमा मात्र बजेट पारित हुँदा खर्च प्रक्रिया ढिलो गरी सुरु भएको, सार्वजनिक खरिद प्रणालीमै समस्या रहेकाले पनि अपेक्षित रूपमा खर्च हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै लोकप्रियताकै लागि कतिपय कार्यक्रम घोषणा गरिँदा पनि त्यसको कार्यान्वयनमा जटिलता देखिएको अर्थ सचिव मधु मरासिनी बताउँछन्। तर बजेटमा यस्ता कार्यक्रमको निरन्तरता सधैँ हुने गरेको छ। कार्यान्वयनमा एकदमै फितलो हुने कुरा चाहिँ कतिपय अब हाम्रो यो प्रोक्युरमेन्ट, यो सार्वजनिक खरिद सम्बन्धी प्रोसेस नै एकदमै लम्बेतान हुन्छ हैन। कतिपय चाहिँ अलिकति लोकप्रियतालाई हेरेर पनि आइरहेका हुन्छन् कार्यक्रमहरू। अब हाम्रो पूर्व तयारीको कामै नपुगिकन कार्यक्रम घोषणा हुँदाखेरि पनि अनि कार्यान्वयनमा जाँदाखेरि चाहिँ सोचे जस्तो नतिजा चाहिँ आउँदैन। केही अब कानुनी अडचनहरू पनि छ होला, केही व्यक्तिगत अब त्यो मोटिभेसनको कुराहरू पनि हुन्छ हैन। मेन चाहिँ तयारीकै नै नपुगिकन कार्यक्रम घोषणा हुँदाखेरि समस्या भएको देख्छु मैले चाहिँ। अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्षको बजेट तयारीमा जुटिसकेको छ। अहिले देखिएका समस्याहरूको पहिचान गर्दै आगामी वर्ष फरक ढंगले बजेट निर्माण गर्ने दाबी गर्छन् अर्थ सचिव मरासिनी। यो अलिकति हामी कहाँ केही संरचनागत समस्या पनि देखिए, त्यसले गर्दाखेरि र अहिले हामी संघीय
सरकार अब 3 तहको सरकार भइसकेपछि अब चाहिँ प्रदेश र स्थानीय तहलाई बढी जिम्मेवार गराउने, सानातिना खुद्रे कार्यक्रम केन्द्रदेखि नराख्ने, उतैबाट तलैबाट गराउने, जे हुन्छ रिसोर्स पनि तल दिने, कार्यक्रम पनि तल दिने, तलै भएपछि त्यहाँबाट राम्रो सुपरभिजन पनि हुन्छ हैन, त्यहाँको सरकारले काम पनि पाउँछ भन्ने छ। अलिकति यसपालि जनताले फरक महसुस गर्ने हिसाबले हामी चाहिँ बजेट निर्माण गर्छौँ। बजेट आफ्नो राजनीतिक महत्त्वाकांक्षा पूर्ति गर्ने दस्तावेज छैन, तर राजनीतिक दलले बजेटलाई जनतामा लोकप्रिय देखिन गर्ने प्रतिबद्धताको फेयरिस्तमा मात्रै सीमित पार्दा र दूरगामी महत्त्वको भन्दा पनि तत्कालिक र छेडिक लाभ हानिको सन्तुलनका रूपमा मात्रै बुझ्दा भएका राम्रा कार्यक्रमको कार्यान्वयन पनि फितलो हुने गरेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। रंगहरूको पर्व होली काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। होलीको अवसरमा राजधानी लगायत मुख्य शहरमा एक आपसमा शुभकामना आदान प्रदान लगायत विभिन्न सांगीतिक कार्यक्रमको आयोजना गरिएका छन्। होली पर्व तराईका जिल्लामा भने भोलि मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठड्याएपछि होली पर्व सुरुवात भएको थियो। होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण नेपालीबीच आपसी प्रेम, सद्भाव र सहिष्णुता अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन होली पर्वले योगदान पुर्याउने विश्वास व्यक्त गर्नु भएको छ। यसैबीच रेडियो कान्तिपुरले आज होली कार्यक्रम आयोजना गर्यो। ललितपुरको पुल्चोक स्थित रेडियो स्टेशन परिसरमा आयोजित होली हंगामा कार्यक्रममा लोकप्रिय कलाकार तथा दर्शकहरूको जमघट गरिएको थियो। कार्यक्रममा धर्मेन्द्र सेवान, कमल छेत्री, शान्तिश्री परियार, विश्व नेपाली, बलेन शाह, प्रीति कौर, आवास लाभ लगायत कलाकर्मीले सांगीतिक प्रस्तुति दिएका थिए। त्यस्तै हास्यव्यङ्ग्य कलाकार राजा राजेन्द्रले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो। किशोरीमाथि बलात्कार गरेको अभियोगमा अनुसन्धानमा रहेका अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत पूर्वी नवलपरासीमा मुद्दा दर्ता भएको छ। एक किशोरीले आफूलाई 1 वर्ष अघि गैंडाकोटको एक होटलमा जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध इलाका प्रहरी कार्यालय गैंडाकोटमा उजुरी दिएकी थिइन्। सोही उजुरीको आधारमा कावासोते स्थित सरकारी वकिलको कार्यालयले आज शाह विरुद्ध मुद्दा दर्ता गरेको हो। गत वर्षको चैत 7 गते एउटा गीतको सुटिङको क्रममा गैंडाकोटमा शाहले आफूलाई करणी गरेको भन्दै ती किशोरीले गैंडाकोट प्रहरीमा 3 साता अघि उजुरी दिएकी थिइन्। लुम्बिनी प्रदेश सरकारले तथ्याङ्क अद्यावधिक गर्न भौगोलिक सूचना प्रणाली लागू गरेको छ। मातहतका कार्यालयले सूचना सार्वजनिक गर्दा तथ्याङ्कमा एकरूपता नदेखिएपछि भौगोलिक सूचना प्रणाली लागू गरिएको प्रदेश सरकारले जनाएको छ। यसअघि संघीय संरचनामा जानु अघि भएका तथ्याङ्कमा काम गर्दा समस्या आएकाले यस्तो प्रणाली अपनाइएको कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका नापी अधिकृत विष्णु डागीले जानकारी दिनुभयो। भौगोलिक सूचना प्रणाली एक कम्प्युटर प्रणाली हो जसले भौगोलिक रूपमा संग्रह गरेको जानकारीको विश्लेषण र प्रदर्शन गर्दछ। पछिल्लो पटक नेपालमा 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4747 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 220 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण नेपालमा अहिलेसम्म 11950 जनाको मृत्यु भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 4376 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। होली रंगको पर्व भए पनि कैलालीको टिकापुरमा भने रंग बिनाको होली चलेको छ। सेतो पहिरनमा सजिएका पुरुषहरू देउडाका माध्यमबाट होली खेल्न सुरु गरेको करिब 1 साता भइसकेको छ। होली खेल्न दुईवटा पुरुषहरूको समूह छ। दुई समूहले पालै पालो होली देउडा भन्छन् र हातखुट्टाको ताल मिलाउँछन्। हात र खुट्टाको एकै ताल बडो रमाइलो देखिन्छ। त्यही रमाइलो हेर्न महिलाको समूह बीचमा बसेको छ। टिकापुरमा अष्टमीको दिनदेखि फागु पूर्णिमासम्म होली पर्व मनाइने टिकापुर सांस्कृतिक समाजका अध्यक्ष प्रेम रावलले बताउनुभयो।
कैलालीमा 66,000 बढी मतदाता थपिएका छन्। अघिल्लो 2074 सालको निर्वाचनपछि अहिले 66,970 जना मतदाता थपिएको प्रदेश निर्वाचन कार्यालय धनगढीले जनाएको छ। 2074 सालको निर्वाचनमा कैलाली जिल्लामा 4,60,578 जना मतदाता रहेकामा अहिले त्यो संख्या बढेर 5,27,548 पुगेको प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेमराज भट्टले बताउनुभयो। भट्टका अनुसार अहिले मतदाता नियमावलीमा नाम भएका तर जीवित नभएका व्यक्तिहरूको नाम हटाउने कार्य जारी रहेकोले अहिलेको संख्यामा 1-2 हजार मतदाता घट्न सक्ने सम्भावना रहेको छ। प्रदेश निर्वाचन कार्यालय धनगढीले मतदाताको अन्तिम नामावली आउँदो चैत 13 गते प्रकाशन गर्ने तयारी गरेको छ। टिकापुर बजारमा ब्रोइलर कुखुराको मासुको मूल्य बढ्दै गएको छ। व्यवसायीका अनुसार मासुको खपत अनुसार उत्पादन नहुँदा 1 महिनाको अवधिमा ब्रोइलर कुखुराको मासुको मूल्य प्रति किलो 100 रुपियाँसम्म बढेको छ। अहिले बजारमा सहज रूपमा ब्रोइलर कुखुराको मासु नपाइने र पाए पनि महँगो भएको मासु व्यवसायी राजकुमारी चौधरीले बताउनुभयो। ब्रोइलर कुखुरा एक साता पहिला जिउँदो प्रति किलो 180 रुपियाँ र काटेर 300 रुपियाँमा बिक्री हुने गरेको थियो, तर अहिले जिउँदो कुखुराको 280 रुपियाँ र मासु 400 रुपियाँसम्म पुगेको छ। बाढीले भत्काएका तटबन मर्मतका लागि रानी जमरा कुलरिया सिँचाइ योजनाले प्रक्रिया अघि बढाएको छ। बाढी पीडित क्षेत्रका बासिन्दाले सङ्घर्ष समिति बनाएर मर्मतका लागि दबाब दिएपछि मर्मतको प्रक्रिया अघि बढाएको हो। कर्णाली नदीको साइपुर क्षेत्रमा भत्किएको तटबन निर्माणका लागि आयोजनाले टेन्डर प्रक्रिया अघि बढाएको रानी जमरा कुलरिया सिँचाइ योजनाका सिनियर डिभिजन इन्जिनियर विराट गेवालीले बताउनुभयो। हस्त कैलाली डायरी आजलाई थिए। म गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 12 सूर्य बस्तीमा न्यू बुटवल सब स्टेशन सञ्चालनमा आएको छ। एसएल विकास बैंक एडीबीको ऋण सहयोगमा नेपाल सरकार र विद्युत प्राधिकरणको 1 अर्ब 80 लाख रुपैयाँ लागतमा सब स्टेशन निर्माण गरिएको हो। सो सब स्टेशनको ऊर्जा मन्त्री पम्भा भुसाल र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सो सब स्टेशनबाट 220 केभीए सम्मको क्षमतामा कुस्मा, भरतपुर, बुटवल र बर्दघाट सब स्टेशनसँग विद्युत सम्पर्क स्थापित हुने आयोजनाका प्रमुख विश्व रञ्जन मिश्रले बताउनुभयो। भारतीय निर्माण कम्पनी टाटा प्रोजेक्ट्स लिमिटेडले आगामी असार 15 भित्र काम सम्पन्न गर्नुपर्ने सम्झौता गरेको भए पनि समय अगावै निर्माण कार्य पूरा गरेको आयोजनाले जनाएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि परेका आवेदनको पुरानो मौजा सकेर मात्र नयाँ आवेदन खुल्ला गर्ने भएको छ। बढीमा 2 महिनाभित्र सबैलाई एसएमएस मार्फत जानकारी गराएर लाइसेन्स परीक्षाका लागि बोलाउने तयारी भइरहेको विभागका सूचना अधिकारी लोकनाथ भुसालले जानकारी दिनुभयो। लाइसेन्सका लागि सेवाग्राहीले धेरै समय पर्खनुपर्ने भएकाले उक्त समस्या अन्त्य गर्ने बारे काम भइरहेको उहाँको दाबी छ। लाइसेन्सका लागि परीक्षा पास भएर लामो समयदेखि बसेकाहरूको पहिलो लाइसेन्स वितरण गरिने विभागले जनाएको छ। विभागले पुरानो र नयाँ आवेदन दिएकालाई बढीमा 2 महिनाभित्र लाइसेन्स दिइसक्ने दाबी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले पछिल्लो पटक घेराबन्दीमा परेको युक्रेनको मारियोपोलमा सर्वसाधारणलाई आश्रय दिने एउटा थिएटरमा आक्रमण गरेको छ। सो थिएटरमा 1200 सर्वसाधारणले आश्रय लिएर बसेको अधिकारीहरूले बताएका छन्। रुसले युक्रेनमा आक्रमण गरे यता 107 जना बालबालिकाको मृत्यु भएको छ। किभ, खर्किभ, डोनेस्टस, चेनिहाइभ, सुमी, खेर्सन, माइकोलाइभ र झिटोमिर क्षेत्रहरूमा भएको आक्रमणमा बालबालिकाको मृत्यु भएको हो। यस्तै 120 भन्दा बढी घाइते भएको युक्रेनी अभियोजक जनरलको कार्यालयले जनाएको छ। गोलाबारीबाट 410 भन्दा बढी शैक्षिक संस्थामा क्षति पुगेको छ। तीमध्ये 63 वटा ध्वस्त भएका छन्। यस्तै कम्तीमा 11 अस्पतालमा गोलाबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। दोस्रो खेलमा आज नेपालले बङ्गलादेशसँग 4-2 गोल अन्तरको पराजय बेहोरेको हो। नेपालको यो लगातार दोस्रो हार हो। नेपालका लागि दिपा साई र अमिषा कार्कीले गोल गरेका थिए। नेपालले पहिलो हाफमै 3-1 को अग्रता बनाएको, यसलाई पुनः एकपटक सुन्नुहोस्। पहिलो हाफमै 3-1 को अग्रता बनाएको बङ्गलादेश विरुद्ध नेपाल खेलमा फर्कन सकेन। यसअघि पहिलो खेलमा नेपालले घरेलु टोली भारतसँग 7-0 को फराकिलो हार बेहोरेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको साधारण सभा आगामी जेठ
15 गते हुने भएको छ। 2 दिनसम्म चलेको एन्फाको 18औं कार्यकारिणी समितिको आज सम्पन्न बैठकले सो निर्णय गरेको हो। बैठकले वैशाख 1 देखि 10 गतेसम्म जिल्ला सङ्घको निर्वाचन गर्ने निर्णय गरेको छ। यस्तै नेपाल सुपर लिगबारे 7 सदस्यीय कार्यदल गठन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै एन्फाले 4 ए डिभिजन क्लबसँग नेपाल सुपर लिगबारे छलफल गर्ने जनाएको छ। कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।